हामीसँग हुनुहुन्छ पहिलादेखि नै राजनीतिमा खट्दै आउनुभएको र पञ्चायतको इलेक्सन जितेर पनि धेरै कामहरू गरेर आउनुभएको एक महान पुरुष हुनुहुन्छ है, जो त्यही यसपालि पहिलोचोटि जिटिए इलेक्सनमा लड्नुहुन्छ। उहाँको नाम हुनुहुन्छ हाम्रो निर्मल देवानज्यू, जो मुन्डा हट्टाबाट हुन्छ। हजुर नमस्कार। हजुर जिटिए इलेक्सनमा पहिलोचोटि लड्नुभएको हामीले सुन्नमा आयो, त्यो सही हो? हजुर सही हो। हामीले सुन्नु आएकोमा तपाईँ पहिला पञ्चायतमा निकै अब पञ्चायत इलेक्सन लड्नुभएको थियो, त्यसमा तपाईँ विजय पनि हुनुभयो। हजुर त्यस समयमा तपाईँले कस्तो खालको काम गर्नुभयो? यो चाहिँ के हो भनेदेखि जब पश्चिम बङ्गालमा लेफ्ट फ्रन्ट सरकार आइसकेपछि जुन चाहिँ क्षमता विकेन्द्रीकरण र पञ्चायती जुन चाहिँ हाम्रो देशको संविधानले दिएको पञ्चायती मतलब व्यवस्था जुन चाहिँ सुरु भयो, मतलब लेफ्ट फ्रन्ट सरकार आइसकेपछि त्यति बेलाको चुनावमा चाहिँ म 82 सालको चुनावमा चाहिँ 82 सालमा जुन चाहिँ चुनाव भएको थियो दोस्रो पल्ट, त्यति बेला चाहिँ म हाम्रो यही लोवर सोनादा ग्राम पञ्चायतको विशेष एउटा वार्ड मुन्डा हट्टाबाट चाहिँ म विजयी भएको थिएँ। हजुर तपाईँ पहिला होइन अब एउटा सिपिआइएम पार्टीमा हुनुहुन्थ्यो होइन, एक कर्मठ। हजुर त्यहाँबाट अचानक अहिले निर्दलीय उम्मेदवार उठ्नुको कारण के हो? यसमा चाहिँ तपाईँको के हो भनेदेखि यो विषयमा मैले अघि पनि कतिवटा स्पष्टीकरण दिइसकेको छु र पनि सर्वसाधारणको जानकारीको निम्ति चाहिँ म के स्पष्टीकरण दिन्छु भनेदेखि मलाई है सिपिएमबाट टिकट दिएकै हो है, तर म यो चुनाव जिटिए चुनावमा लडिबस्ने म त्यो पक्षमै थिइनँ। मोटामोटी मेरो उमेरले पनि म 70 वर्ष पुग्न लागिसकेको छु है, उमेरले पनि कतिवटा अब शारीरिक कमजोरीले पनि म नउठ्नेवाला थिएँ। तर जब मैले त्यो हाम्रो सिपिएम पार्टीबाट दिएको टिकटलाई मैले अमान्य गरेपछि अथवा नमानेपछि म ढुक्क थिएँ, अब मलाई कसैले कर लाउँदैन भनेर। तर यही अलिकति कम्ती समयमा, यति कम्ती समयमा, तपाईँको समय पनि एकदमै कम्ती, जस्तै 27 तारिक नोटिफिकेसन आउट भयो। नोटिफिकेसन आउट भइसकेपछि चाहिँ के भएछ भनेदेखि जब मलाई के अरे म उठ्दैन, पार्टीको टिकटलाई डिनाइ गर्यो भनिसकेपछि चाहिँ यहाँ तल एउटा समूह अटोमेटिकली आफसे आफ स्वतः स्फूर्त गठन गरेर उहाँहरूले मेरो मतलब उम्मेदवारितामाथि चाहिँ उहाँहरूले जनमत सङ्ग्रह गरेछन्। एउटा समूह, जुन समूह उहाँहरूले नामकरण गर्नुभएको छ जनताको स्वतन्त्र आवाज समूह है, र उहाँहरूले त्यो गरिसकेपछि चाहिँ मलाई 1 तारिकको दिन उहाँहरूले रिक्वेस्ट गर्नुभयो तपाईँ जइदिनै पर्छ हाम्रो समूहबाट के अरे नामाङ्कन गर्नु भनेर। मैले त्यति बेला उहाँहरूलाई एकदम स्पष्ट रूपले मानिनँ, 2 तारिक पनि मानिनँ, 3 तारिक एउटा चाहिँ के हो भनेदेखि म त तपाईँको अब साधारण अब खेती किसान पनि गरिन्छ, गाई पालनहरू गरिन्छ है, घाँस काट्नु जानु आँटेको थिएँ। जब समय पनि 11 बजिसकेको थियो है, त्यति बेला उहाँहरू झुन्ड नै 4-5 जना आएर चाहिँ तपाईँ एकदम गएकै हुनुपर्छ, तपाईँको विषयमा हामीले यो त्यो गऱ्यौँ, यसरी जनमत सङ्ग्रह गऱ्यौँ, तपाईँ पब्लिक ओपिनियन मतदाताहरूको मत बुझ्यौँ, बुझ्दाखेरि चाहिँ तपाईँले केही न केही यो क्षेत्रको निम्ति विशेष सोनादा पश्चिम समष्टिको निम्ति चाहिँ ठुलै काम गर्न सक्नुहुन्छ भनेर चाहिँ उहाँहरूले कर लाउँदाखेरि जबरजस्ती मैले मनोनयन पत्र यो जिटिए सभासदको निम्ति मनोनयन पत्र भर्न कर लागेको हुनाले विशेष अहिलेको समयमा होइन
राजनीतिको नेताहरूदेखि जनताहरू धेरै वकै नै भइसकेको छ उहाँको कामहरू देखेर। तपाईँलाई कतिको विश्वास लाग्छ कि तपाईँलाई त्यो जनताहरूले साथ दिन्छ होला? यसमा चाहिँ विशेष चाहिँ के छ भनेदेखि जनताले अब हो मान्छेले एउटा चाहिँ के हो भनेदेखि सबैलाई सन्तुष्ट राख्नु सक्दैन। राजनीतिक पार्टीले सबैलाई सन्तुष्ट राख्नु सक्दैन र राजनीतिक पार्टीले कहिले झुटो आश्वासन पनि दिनु हुँदैन। राजनीतिक पार्टीमाथि विश्वास हराएको कारण नै यी आश्वासनहरूले गर्दा हो। त्यो त हामीले भोगिसकेका छौँ नि, होइन? हामीले भोगिसकेका छौँ। आश्वासनले आज हाम्रो 100 वर्षको मागहरू अधुरो छ। आश्वासनकै भरमा हाम्रो धेरैवटा सपनाहरू अधुरो छ, होइन? अब यी कुराहरू छ र यसले गर्दाखेरि चाहिँ राजनीतिमा के छ भनेदेखि जनभावनासित खेल्ने जुन कुप्रवृत्ति भन्छु म त्यसलाई, है, यो चाहिँ राजनीति अथवा राजनेताहरूले चाहिँ त्यो चरित्र चाहिँ एकदमै हटाएको हुनुपर्छ। नत्र भनेदेखि भविष्यमा जनता सचेत हुन्छ। जुन चाहिँ हाम्रो यो जनताको स्वतन्त्र आवाज छ, समूह छ, यसको जुन चाहिँ भावी कार्यक्रम छ, यी जुन चाहिँ पोलिटिकल पार्टीहरूको, राजनीतिक पार्टीहरूको असङ्गति मतलब उहाँहरूको जुन चाहिँ एउटा छ जनतालाई आश्वासन मात्र दिएर पुरा नगर्ने, है, अब यी कुराहरूलाई चाहिँ छर्लङ्ग बनाउने हाम्रो त्यो कतिवटा कार्यक्रममा हामी लिनेवाला चाहिँ छौँ। अब अहिलेको इलेक्सनमा होइन तपाईँ जस्तै उम्मेदवारहरू अन्य पार्टीबाट पनि छ, अन्त इन्डिपेन्डेन्ट क्यान्डिडेट्स पनि छ, होइन? तपाईँलाई चाहिँ कतिको विश्वास हो कि तपाईँले चाहिँ अब यो अब 7जनालाई छोडेर तपाईँ नै अगाडि आएर जित्छु भन्ने कति विश्वास छ? यसमा चाहिँ विश्वास भन्नाले चाहिँ के भनिन्छ भनेदेखि सायदै यी 8जना मध्ये यहाँनिर फेरि अब व्यक्तिगत भन्नुपर्दा म भन्नुपर्छ, वास्तवमा म होइन, हामीद्वारा जहाँ चाहिँ म कतिवटा सङ्घ संस्था अथवा पार्टी नै भनौँ, है, मा संलग्न थिएँ र त्यहाँनिर हामी सबै मिलेर सबैको एकमतमा मैले अघिल्लो अन्तर्वार्तामा पनि खुलासा गरिसकेको छु, है। सोनादाको विकासलाई हेर्नु पर्यो। सर्वप्रथम सोनादाको इतिहासलाई हेर्नु पर्यो। सोनादाको इतिहास, सोनादाको विकास कसरी भएर आएको छ, ती कुराहरूलाई यहाँको सर्वसाधारण हाम्रो मतदाताहरूले विशेष हेर्नु पर्यो, है। ती कुराहरू हेरेर चाहिँ त्यो चाहिँ यदि उहाँहरूले केलाउनु सक्नुभयो भनेदेखि चाहिँ निश्चय पनि केलाउनु सक्नु भएको खण्डमा चाहिँ निश्चय पनि म विजय हुन्छु भनेर मलाई चाहिँ विश्वास लागेको छ नानी। र एउटा कुरो चाहिँ के भन्न चाहन्छु भनेदेखि सुनादाको विकासमा म आज यहाँनिर फल्ना गरेँ ढिम्का गरेँ भन्न म चाहदिनँ, है। यहाँनिर हामीले विभिन्न राजनीतिक पार्टीहरूसित सुनादाको इतिहासमा चाहिँ के छ भनेदेखि सुनादालाई कसरी चाहिँ विकास गर्नु सक्यो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ विभिन्न राजनीतिक पार्टीहरू थिए। गोर्खा लिगका थिए, काङ्ग्रेसका थिए, सिपिएमका थिए, है। तर त्यति बेला जब विकासको कुरा आउँथ्यो त्यति बेला हाम्रोमा कप्ट्याइपन एउटा पनि हुन्थेन। जब हामीलाई एकताको आवश्यकता पर्थ्यो त्यति बेला हामीले यहाँनिर एकता भएर सबै पार्टी एउटै ठाउँमा भएर एकै ठाउँमा मिटिङ गरेर बसेर कतिवटा प्रस्तावहरू पास गरेर सरकारलाई चापा दिएर सुनादाको विकास कार्यहरू गरेका छौँ। यसमा अब म तपाईहरुलाई एक दुईवटा नाम भन्छु, है। सर्वप्रथम कांग्रेसका नेता, वरिष्ठै नेता, एकदमै सामाजिक कार्यकर्ता स्वर्गीय अशोक घतानीलाई सुनादाले कहिले भुल्नु हुँदैन। स्वर्गीय गणेश प्रधान जो शिक्षक हुनुहुन्थ्यो, कांग्रेसकै नेता, उहाँलाई कहिले भुल्नु हुँदैन। हाम्रा रमेश बन्धु दाजु सुनादाका समाजसेवी, उहाँलाई हामीले कहिले भुल्नु हुँदैन यहाँको सुनादा विकासको लागि। हाम्रा दाजु देवकुमार प्रधान, हाम्रा मित्र सन्तोष लामा, हाम्रो श्यामकाजी प्रधान,
त्यस्तै प्रकारले हाम्रो रञ्जित छेत्री, हाम्रो सूर्य कुमार घिसिङ, सूर्य घिसिङ, हाम्रा भगवान सर, कल्याण सर, हाम्रा नरेन्द्र सिंह, त्यसको साथसाथै हाम्रो तल के अरे खोका सर भन्छ मिहिरलाल ग्याङ्गुली, त्यस्तै प्रकारले थुप्रै छन्। जस्तै हाम्रो अब हामीले त्यति बेला यति मात्र होइन, प्रत्येक क्षेत्रलाई परिवर्तन गर्नको निम्ति, नयाँ सुनादा बनाउनको निम्ति हाम्रा स्वर्गीय मनबहादुर गुरुङ दाजु, उहाँहरूको देन, हाम्रा के अरे लामा बाउ, सुनादामा बिजुलीको लामा बाउ भन्छ, इलेक्ट्रिकको लामा बाउ, अर्को हुनुहुन्थ्यो नर्बु लामा, हाम्रा उहाँ टेलिफोनको लामा बाउ हुन्थ्यो है। उहाँहरू सबैसित मिलेर हामीले काम गर्थ्यौँ। त्यसको साथसाथै हामीले त्यति बेला हाम्रो कन्ट्र्याक्टर साथीहरू थिए, यहाँ काजीमान सरदारहरू है, उहाँहरूबाट, त्यसको साथसाथै हाम्रो यहाँनिर मरवाडी समुदायबाट हाम्रो मोहन अग्रवाल, के अरे मोहन भजनलाल, मोहनलालहरू है, यिनीहरू सबै छन्। अझै कतिजनाको नाम मैले बिर्सेँ होला होइन, बिर्सिसकेको छु। तर हामी चाहिँ मिलेर चाहिँ के गर्थ्यौँ भनेदेखि सुनादामा जुन चाहिँ शिक्षाको क्षेत्रमा भनौँ, यहाँको कतिवटा क्षेत्रमा भनौँ, यहाँको स्वास्थ्यको क्षेत्रमा भनौँ, यी सबै कुराहरूमा हामीले सबैले मिलेर, कसैले शारीरिक योगदान, कसैले कतिवटा योगदानहरू दिएर हामीले सुनादालाई चाहिँ यो अवस्थामा यो एउटा सभ्य सुनादा बनाइसकेका थियौँ। बिचमा आएर यसमा अलिकति कमी कमजोरी हुन गयो, त्यहाँदेखि अर्कै प्रकारले सुनादा चल्नु थालेकोदेखि सायदै मलाई लाग्छ सुनादाको विकास पनि केही मात्रामा ठप्प भएको जस्तो लाग्छ। र अब हाम्रो विचार छ आउँदो भविष्यमा चाहिँ हामी सुनादालाई नयाँ गरी यसलाई फेरि लैजाने हामी प्रयास गर्नेछौँ। र यी कुराहरूलाई हेरेर म आशा गर्छु यी कुराहरूलाई हेरेर चाहिँ हाम्रो सुनादा पश्चिम समष्टिका सम्पूर्ण जनसाधारणले चाहिँ मलाई निश्चय पनि आफ्नो मत दिनेछन् है। आफ्नो मत दियो भनेदेखि चाहिँ हामी फेरि, मलाई दियो भने हामी फेरि नयाँ सुनादा निर्माण गर्नेछौँ भनेर म वचन दिँदछु। तपाईँको नजरमा चाहिँ हाम्रो यो सुनादा पश्चिम समष्टिमा होइन पहिला विकासले कुन ठाउँबाट गर्नुपर्छ होला सर्वप्रथम चाहिँ हाम्रो चाहिँ के हो भनेदेखि सर्वप्रथम चाहिँ शिक्षा हो। हामीले शिक्षालाई ध्यान दिएर नै सोनादा हाई स्कुल गऱ्यौँ, होली क्रस गऱ्यौँ होइन, सोनादा डिग्री कलेज गऱ्यौँ, त्यहाँदेखि यहाँको विभिन्न मान्यता प्राप्त नभएको प्राइमेरी स्कुलहरूलाई मान्यता दिने, शिक्षक नियुक्ति दिने यी कामहरू हामीले गरिसक्यौँ अथवा गरिसकेका छौँ है। र अब रह्यो सुनादालाई व्यवस्थित गर्नुको निम्ति चाहिँ हेर्नुहोस् है, सुनादालाई व्यवस्थित गर्नु चाहिँ 1985 सालमा वामपन्थी सरकारको पार्टीको पक्षबाट अशोक भट्टाचार्य जो त्यस समय अर्बन डेभलपमेन्ट मिनिस्टर, नगर विकास मन्त्री हुनुहुन्थ्यो, उहाँले नै मलाई बाइ नेम निर्मल तिमी जाऊ सुनादामा गएर कन्भेन्सन गर, सुनादालाई नोटिफाइड एरिया गरौँ र भविष्यमा यसलाई म्युनिसिपालिटी गर्नुपर्छ भन्दाखेरि अब एउटा मिनिस्टरले दिएको कुरा हामीले हाम्रो यहाँको जनताले त्यति बेला त्यो कन्भेन्सनमा डिनाइ गर्यो है। एउटा त्यो ठुलो कुरो छ। सुनादाको विकासको कुरा गर्दाखेरि चाहिँ आज केही छैन। यदि हामीले नगरपालिका मात्रै गर्नु सक्यौँ भनेदेखि सुनादाको मतलब विकासको घोडालाई सायद कसैले पनि रोक्नु सक्दैन, त्यो सायद जनताले पनि देख्दैन, त्यसले रकेटको स्पिड लिन्छ र यी कुराहरू छन्। यदि नगरपालिका हुन गएको खण्डमा यहाँको जुन चाहिँ अहिलेको हालको समस्याहरू छ, हाम्रा
विभिन्न उम्मेदवारहरूले आफ्नो आफ्नो घोषणापत्रमा कतिवटा सफाइको कुरा गरेका छन्, कतिवटा कुराहरू गरेका छन्, विकासको कुराहरू। यो सबै हामीले यहाँ भनिबस्नु पर्दैन, त्यो नगरपालिकाले नै त्यो मतलब चुटकीमा नै त्यो समाधान गरेर लान्छ भनेर चाहिँ मलाई विश्वास लाग्छ। मतलब विकास र परिवर्तनको कुरामा चाहिँ यो कुरालाई चाहिँ हामीले माग्नु सक्नु पर्यो र ग्राम पञ्चायतलाई चाहिँ अपलिफ्ट गर्नु पर्यो। ग्राम पञ्चायतको अपलिफ्ट भनेको नै अब बढ्दै जानु पर्यो। ग्राम पञ्चायतबाट अपलिफ्ट गरेर चाहिँ हामीले यसलाई चाहिँ नगरपालिका बनाउन सक्नु पर्यो, त्यो माग गर्नु पर्यो। फेरि है तपाईँले यता चुनाव प्रचार प्रसार गरिन्छ होइन, तपाईँले चुनाव प्रचार प्रसार चाहिँ कस्तो प्रकारले गर्नुहुन्छ, कहाँ कहाँ गएर सक्नुहुन्छ? तपाईँको मैले अब अहिले मेरो टोटली अनटच एरिया चाहिँ मतलब बुथ चाहिँ खालि एउटै मात्रै छ, ओक्स टी गार्डनको बुथ जो टी गार्डन अफिसमा छ र अरू चाहिँ मोटामोटी मैले कभर गरिसकेँ। त्यहाँको जनताहरूलाई दुःख सुख भन्नाले पनि मानिसहरूले अब एक एकजना व्यक्तिगत सोध्दै गयो भनेदेखि चाहिँ अब उहाँहरूको एकदमै नितान्त व्यक्तिगत कुराहरू पनि मैले सुनेको छु। कसैले घर देखाउँछन्, कसैले बिमारी देखाउँछन्, विभिन्न समस्याहरू छँदैछ है। तर अब सामूहिकमा चाहिँ हो भनेदेखि चाहिँ यहाँनिर चाहिँ के हो भनेदेखि बाटोघाटो आफ्नै ठाउँमा छ, तर पिउने पानी र स्वच्छ भारत अभियानमा जुन चाहिँ तपाईँको यो ऊ छ नि मतलब जुन चाहिँ टोटल सेनिटेसनको मतलब यो अब शौचालयको भनौँ न है, त्यो चाहिँ मैले अब बनाए तापनि कम्प्लिट भएको चाहिँ देखेको छुइनँ है। त्यो स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि एकदमै आवश्यक छ है। र निकट भविष्यमा चाहिँ के हुन्छ भनेदेखि हामीले यो विषयमा चाहिँ शौचालय र यसको तपाईँको के अरे सेफ्टी ट्याङ्क जुन चाहिँ शौचालयको सेफ्टी ट्याङ्क हुन्छ यो चाहिँ यो विषयमा चाहिँ हामीले अलिकति सिरियस भएर नै हामीले सोच्नुपर्छ। किनभनेदेखि हेर्नुहोस् सोनादामा एउटा शौचालय छ पब्लिक ल्याट्रिन, जुन चाहिँ ल्याट्रिनबाट दिनमा कमसेकम त्यसको अथाह मात्रामा त्यसको कुनै मात्राको अनुमान छैन है। छाई खोलाबाट तल गाउँ भएर तल बगेर जान्छ एउटा त्यो भयो। खोङखोलामा अहिले केही अलिकति भए पनि रोकिएको छ। बाद बाँकी जति पनि हाम्रा यहाँका सोनादा बजारका जुन चाहिँ छ है, यो शौचालयको व्यवस्था चाहिँ राम्रो हुनु सक्यो भनेदेखि चाहिँ हाम्रो झोडा नालाहरू आफै सफा भएर जान्छ जस्तो लाग्छ है। यसको लागि चाहिँ हामीले विशेष सोच्नुपर्छ र एकदमै समस्या चाहिँ यहाँनिर यही नै छ। र अर्को चाहिँ छ पार्किङ, र पार्किङको व्यवस्था पनि हामीले राम्ररी सोचेर केही मात्रामा गर्नु सक्नुपर्छ। र यसमा चाहिँ पार्किङको चाहिँ हामीले चाहिँ के सोचेको छौँ भनेदेखि यदि हामीले जितेको खण्डमा जनताको स्वतन्त्र आवाज समूहले जितेको खण्डमा चाहिँ हामीले टार्गेट गरेको छौँ सोनादाको स्टेसनको गोडाउन ठुलो एरिया छ, कमसेकम त्यहाँनिर कम्ती भनेको पनि हामीले 50वटा गाडीलाई त्यहाँनिर राख्न सक्छौँ है। त्यहाँनिर चाहिँ जुन प्रकारले रेलवेको एनओसी अथवा रेलवेसित मिलेर घुमको जुन चाहिँ गोदाममा अहिले हामीले त्यहाँनिर एउटा स्ट्यान्ड देखिरहेका छौँ, त्यस्तो स्ट्यान्ड चाहिँ हामी यो स्टेसनमा गरेर यहाँको ट्राफिक जाम र पार्किङको समस्यालाई चाहिँ हामी त्यहाँनिर समाधान गर्ने चेष्टा गर्नेछौँ। तपाईँको होइन अब घोषणापत्रमा चाहिँ कस्तो खालको विकासमूलक कुराहरू चाहिँ लेख्नु भएको छ? यसमा सर्वप्रथम चाहिँ के हो भनेदेखि जिटिए के हो त्यसको ट्रान्सपरेन्सी पारदर्शिता। जब हामी जान्छौँ यदि म गएँ भनेदेखि त्यहाँको के कसो छ सम्पूर्ण कुरोहरू लिएर
जनसाधारणलाई त्यसको कति क्षमता छ के छ सम्पूर्ण जानकारी, यो कति वैधानिक हो कति वैधानिक होइन त्यो पनि हामी जनतालाई बुझाउँछौँ। र यो मैले अघिको उमा पनि भनेको थिएँ, जसले लियो जसले छोरा पायो, पहिला जन्मिँदाखेरि चाहिँ मेरो छोरा भन्यो, आज चाहिँ मेरो छोरा होइन, यसको डिएनए टेस्ट गर्नुपर्छ भन्दैछ। त्यो त भएन नि त। जसले लियो जसले जन्मायो उसले नै यो मेरो छोरा होइन भनेपछि त भएन नि त। अब त्यो छोरालाई सिकाउनु सदाउनु बढाउनु र त्यो छोरालाई पौराखी बनाउनु त त्यो बाउको काम हुन्थ्यो नि त। तर आज आधा कल्चेमा छोडिरहेको छ र त्यो पनि कसको छोरा हो, कसरी जन्माएर चाहिँ ल्याएको त्यो चाहिँ हामी पत्ता लगाएर जनसाधारणलाई बताउँछौँ। यहाँनिर केही पनि छ भने देखिन्छ। अब पुरानो राजनीति यहाँनिर चल्दैन, पटक्कै चल्दैन। पुरानो गरेर हामी जितौँ कि हाम्रो जनताको स्वतन्त्र आवाजले जितोस् कि नजितोस्, भोलिदेखि यहाँनिर सोनादा क्षेत्रमा सोनादा पचेङ समष्टिमा पुरानो राजनीति टोटल्ली बन्द भएर जान्छ। एउटा कुरो चाहिँ म यहाँबाट के भन्न चाहन्छु भनेदेखि, कसैले पनि यदि अहिले पनि पैसा बाँड्दैछ र भोलि पनि पैसा बाँड्ने आश देखाउँछ भनेदेखि चाहिँ त्यो चाहिँ उसले कमाएको, उसले गाई पालेर कमाएको, उसले खेतीबारी गरेर कमाएको, उसले पसिना बगाएर कमाएर दिएको पैसा चाहिँ होइन, जनताले दिएको ट्याक्सको पैसा हो। त्यो ट्याक्सको पैसा यदि कुनै पार्टीले कुनै व्यक्तिले यदि मैले दिए भन्छ भनेदेखि चाहिँ त्यो चाहिँ सरासर झुटो हो। र जति पनि अहिले सरकारी पैसाहरू सरकारी अनुदानहरू हुन्छ त्यो चाहिँ हामीले बिहान उठेकोदेखि तिरेको ट्याक्सको पैसा हो। त्यही ट्याक्सको पैसा आज हामीले नजान्दाखेरि आज प्रत्येक नेताको पछि लागेर हिँड्नुपर्छ, नेताको बेग बोक्नुपर्छ, नेताको खुट्टा मोड्नुपर्छ, नेता बस्ने चौकी सारिदिनुपर्छ। यो चाहिँ हामी यो जुन चाहिँ संस्कृति छ राजनीतिक कुसंस्कृति यसलाई चाहिँ हामी टोटल्ली मेटाएर लान्छौँ भन्ने गर्छन् होइन। युथ नै अब आउने भविष्य हो भनेर, अनि तपाईँले युवाहरूलाई के सोच्नु भएको छ? युवाहरूको लागि चाहिँ के हो भनेदेखि युवाहरू स्वावलम्बी हुनुपर्छ। युवाहरू इजी मनीको पछि जानु हुँदैन है। र अब नेताहरूले चाहन्छ युवाहरू चाहिँ इजी मनीको पछि नै लागोस्, कमसेकम हामीलाई सजिलो हुन्छ। तर नेताहरूले जो सत्तामा छ, जो चौकीमा बसेको छ, उनीहरूले कुनै प्लानिङ छैन, कुनै प्लानिङ छैन, कुनै योजना छैन उनीहरूको उद्योग धन्दा बसाउने। यहाँनिर पहिला त उद्योग धन्दा बसाउनु पर्छ। यहाँनिर अब हेर्नुहोस् न, यहाँनिर जताततै बाँझो जग्गा जमिनहरू छ, त्यहाँनिर केही न केही उमार्ने, केही गर्ने, परिश्रम गराउने त्यो छैन। आज यो स्किम दिन्छु, त्यो स्किम दिन्छु, तिमीहरू यति दिन बस, अब त्यसकै पछि लाग्नु भएन नि त हाम्रो युवाहरू। युवाहरूले हेर्नु पर्यो आफ्नो स्थायी। अब हामीले जुन चाहिँ यो बेकारीपन छ यसलाई चाहिँ एकदमै सिरियसली सोच्नुपर्छ। प्रशस्त यहाँनिर हाम्रोमा छ मौकाहरू होइन। अब एउटा दुःख लाग्दो कुरो चाहिँ के हो भनेदेखि कतिवटा काम गर्नुको निम्ति होइन अब सरकारी अनुदानहरू चाहिन्छ, योजनाहरू चाहिन्छ, अब त्यसको लागि चाहिँ सोचहरू चाहिन्छ, भिजन चाहिन्छ। त्यो कुरो चाहिँ हाम्रोमा हुनु पर्यो। अब त्यो कुरो हुँदाखेरि चाहिँ हाम्रो बेकारी युवाहरूको लागि चाहिँ के छ भनेदेखि आउँ हामी बसौँ, कहाँ के कसो गरेर हुन्छ होइन, कुनै उद्योग धन्दा बसाउनु पर्छ कि होइन, त्यो चाहिँ हामीले गर्नुपर्छ। यो चाहिँ तपाईँको मलाई तितो अनुभव छ यो विषयमा। एक समयमा एमपी ल्याट्स थियो, एक ठाउँ हामीलाई त्यति बेला सांसद हाम्रा सम्माननीय आरबी राई, रत्नबहादुर राई हुनुहुन्थ्यो है। उहाँले एउटा अनुदान दिनुभएको थियो, त्यसमा हामीले कुरा राखेको थियौँ, हामीले एउटा प्लानिङ गरेको थियौँ। त्यो भाइहरूलाई राखेर भाइहरू हाम्रो यहाँनिर हामीले तिमीहरू ट्रेनिङ गर बिस्कुट फ्याक्ट्री खोल्नुपर्छ र तिमीहरूलाई हामी 3 लाख रुपियाँ दिन्छौँ, तिमीहरूले जग्गा ठिक गर, सानो भट्टी बसाउँ होइन,
अब र मेटेरियल पनि प्रशस्त पाउने, इँटा पाउने, र मेटेरियल एकदम कम्ती उमा नै हामीले बिस्कुट फ्याक्ट्री गरेर होइन चारैतिर हामीले हाम्रो यहाँको बिस्कुट बेच्नुपर्छ भनेर भन्दाखेरि भाइहरूलाई मैले कन्भिन्स गराएँ, उहाँहरू पनि खुसी हुनुभयो। तर बेलुका आएर ती बेकारी युवाहरूले के सल्लाह गरेछन्, होइन हौ हामीलाई 3 लाख पनि चाहिएन, कहाँको बिस्कुट फ्याक्ट्री खोलिरहनु, कसले बिस्कुट बेचिरहन्छ, होस् बरु 50,000 दियोस्, ढाकढुक यो बाटो बनाऊ भइहाल्यो। अब यो कमजोरीहरू हाम्रोमा हेर्नुहोस् है, अब त्यो त सक्थ्यौँ नि त हामी गर्नु, तर हाम्रो भाइहरूले हामीले त दिएकै हो, सोचेकै हो, तर हाम्रो भाइहरूमा युवा भाइहरूमा पनि केही गर्छु भन्ने हुनु पर्यो नि त। अब त्यो 50,000 अब लास्टमा म आएँ घरमा भरे गएछ, होइन सर हामीलाई 50,000 भए भइहाल्यो, होस् त्यो बिस्कुट पनि फ्याक्ट्री पनि गरिदिउँ न, 3 लाख पनि चाहिएन, अरूलाई बरु बाँडिदिनुहोस् भनेर आएछ। अब यस्तो खालको उहरू छ। हामीले चाहिँ सङ्घर्ष मतलब बरु नेताको पछि लाग्नु र इजी मनी थाप्नु ठिकै छ है, तर आफू सङ्घर्ष गरेर अलिकति कमाएर अब यति ठुलो स्कोप थियो होइन, अहिले अब चलिरहेको छ त बिस्कुटहरू खाइरहेको छ त हाम्रो मान्छेहरूले होइन। आज त्यो फ्याक्ट्री कहाँ पुग्थ्यो बढेर, छैन अहिले, अब भएन, 50,000 लोग तुर्यो। अब यो चाहिँ हुनु हुँदैन हाम्रो भाइहरूकोमा। मौका पाएको बेलामा चाहिँ हामीले लामो दिनको लागि हाम्रो छोरा नातिको भविष्य सम्झेर चाहिँ त्यो मौकालाई चाहिँ हामीले उम्किनु दिनु हुँदैन। यो चाहिँ हाम्रो भाइहरूले अहिलेदेखि नै याद राखिराख्नुपर्छ। विशेष मेरो युवाहरूलाई चाहिँ यही नै छ भने हाम्रो दार्जिलिङमा होइन, दार्जिलिङ पहाडमा अहिले टुरिज्मको निकै फ्रस्ट्रेटेड भइसकेको छ, तर हामीले देख्दैछौँ कि सोनादामा टुरिज्म अहिलेसम्म भएको नै छैन। तपाईँको नजरमा चाहिँ कस्तो प्रकारले टुरिज्म गर्नुपर्छ होला भन्ने सोचेको छ? यहाँनिर चाहिँ तपाईँको के हो भनेदेखि टुरिज्मको लागि अलिकति जग्गा चाहियो, एउटा यो गाउँले परिवेश भयो है। यहाँनिर ठुल्ठुलो होटेलहरू हुन सकेको छैन कतिवटा। अब यसै हो भने चाहिँ सुनादा जतिको एकदमै सुइटेबल जग्गा चाहिँ टुरिज्मको लागि, यहाँनिर होटेल व्यवसायको लागि चाहिँ अरू ठाउँ छैन। यातायातको लागि एकदमै सुविधा, दार्जिलिङको जति पनि साइट सिनहरू हुन्छ सुनादाबाट मजाले भ्याउँछ होइन। अब त्यो टुरिस्टहरू यहाँनिर मजाले बस्यो भनेदेखि उनीहरूलाई पानीको समस्या हुँदैन। पानी हाम्रोमा मोटामोटी छ अहिले पनि होइन, अहिले पनि त्यति समस्या छैन हाम्रोमा। त्यसको साथसाथै यहाँनिर चाहिँ टुरिज्म भन्ने बित्तिकै होटेल व्यवसायको कुरा आउँछ। होटेल व्यवसाय गरेर टुरिस्टहरूलाई चाहिँ यहाँ लिएर उहाँहरूलाई विभिन्न ठाउँमा घुमाउनु लानु पर्यो भनेदेखि चाहिँ एकदमै सजिलो छ, तर त्यो सोच त्यो खर्च गर्ने मान्छे हुनु पर्यो, हाम्रो मान्छेहरूकोमा एउटा उत्साह हुनु पर्यो। हामी टाइगर हिल भ्याउँछौँ, चटकपुर भ्याउँछौँ, दार्जिलिङको सबै नै ठाउँ घुमाउनु भ्याउँछौँ, कति मिनट पनि होइन। यहाँनिर राम्रोसितले अब ट्राफिक खुल्ला छ भने त 40-45 मिनटमा हामी दार्जिलिङ सहर पुगिहाल्छौँ। लोकल मार्केट गर्नु पाउँछौँ, त्यहाँको जतिवटा साइट सिन छ सबै गराउन पाउँछौँ है। त्यसको साथसाथै यतापट्टि सन्दकपुरहरू जानु पर्यो भने पनि यहीँबाट व्यवस्था गर्नु सकिन्थ्यो, तर अब त्यो सब विषयमा हाम्रो सोचाइ एकदमै कम्ती छ। र सोनादा चाहिँ अहिले अब मोटामोटी शून्यतामा चाहिँ जाँदैछ। तपाईँको एउटा कुरो यो पनि याद राख्नुपर्छ है, भविष्यमा यातायातको साधन चाहिँ यो तल हाम्रो टी गार्डन बेल्टबाट चाहिँ सिलगढी जोडियो भनेदेखि सोनादाको व्यवसाय मतलब व्यापारमा पनि निकै ठुलो क्षति पुग्ने सम्भावना चाहिँ छ। र त्यसको लागि चाहिँ अहिले विकल्प हाम्रो सोनादाको जनताले चाहिँ अहिलेदेखि नै धेरैवटा कुरा सोनादाको भविष्यका लागि चाहिँ सोचिराख्नुपर्छ। र यही हो, पछि चाहिँ यही होटेल व्यवसाय नै हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र म तपाईँहरूलाई मलाई नै दिनुहोस् भन्दिनँ, मैले जतिवटा कुरा भन्न सकेँ तपाईँहरूलाई भनिहालेँ।
हुनसक्छ कतिवटा कुराहरू छुट्यो होला। र अर्को एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भने हामी 8 जना प्रार्थी छौँ। 8 जना प्रार्थीको तपाईँहरूकोमा सायद हातमा सङ्कल्प पत्र पुगिसक्यो है, र तपाईँहरूले सङ्कल्प पत्र हेर्नुहोस् है। र यस्तै प्रकारले अब जुन प्रकारले हामी 8 जनामा कसले कति कति काम गरेका छन्, मैले अघि भनिहालेँ, जसले बाटो बनाउँदैछ, जसले पाइप दिँदैछ, जसले केही टालटुल गर्दैछ, त्यो उनीहरूको गोजीको पैसा दिएको होइन, त्यो तपाईँले नै तिरेको ट्याक्सको पैसा दिएको हो है। र यो कुराहरू बुझेर कसले कति गर्नु सक्छ, कसले कति गरेको छ, त्यो हेरेर चाहिँ आफ्नो बहुमूल्य भोट दिएर है सभासद बनाएर चाहिँ आफ्नो अधिकारलाई चाहिँ सुरक्षित राख्नुहोस् भनेर म बिन्ती गर्दै यति भन्दै, मेरो चिनो ब्याट छ है, क्रिकेट ब्याट, यसमा आफ्नो मत यदि मलाई मन पर्यो भनेदेखि, मैले भनेको कुरो यदि तपाईँहरूलाई ठिकै गर्यो, यो मान्छेले कुरा भनेको मन लाग्यो भनेदेखि तपाईँहरूले आफ्नो बहुमूल्य भोट मलाई दिनुहोस् है। र विशेष 26 तारिक जुनको दिन, जुन चाहिँ 7 बजीदेखि मतदान सुरु हुन्छ है, तपाईँहरूले गएर आफ्नो मताधिकार प्रयोग गर्नुहोस् भनेर म तपाईँहरूलाई यति भन्दै म बिदा लिन्छु। धन्यवाद।